नमस्ते सबैजनालाई पिसफुल डाइटबाट अहिले हामी चाहिँ दुबईबाट कोपेहेगनको लागि उड्दैछौँ अनि दुबई अब हामी बोर्डिङ गरेर अब हामी दुबईलाई छोड्दैछौँ हामी दुबईबाट चाहिँ हामी कोपेहेगन जान्छौँ अन द वे बाटोमा तपाईँलाई सब भिडियोहरू देखाउने छु अनि अहिले भिड चलिरहेछ बोर्डिङ पछि चाहिँ हामी अनि प्लेनमा जाने प्रोसेस हुन्छ प्रोसेस भइसकेपछि अनि हामी सबै भिडियो तपाईँहरूलाई देखाउँदै जान्छौँ हामी है यहाँ चाहिँ क्याटेगोरी अनुसारले हुँदो रहेछ हाम्रो चाहिँ अलिकति भिआइपी भए हुनाले अलि पछि नै बोलाउने भए हुनाले हामी अलि पछि जान्छौँ अनि अरूहरू जाँदै हुनुहुन्छ पहिले हामीहरूलाई चाहिँ अलि भिआइपी सिटमा राखे हुनाले हामी एकछिन पछि जान्छौँ त्यो भए हुनाले सबैको भिड सकिसकेपछि अनि हामी शान्त भइसकेपछि जान्छौँ हामी अहिले यो बोर्डिङ हुँदैछ अहिले हामी दुबईमा छौँ अहिले हामी चाहिँ अब बोर्डिङभित्र जाँदैछौँ बोर्डिङ भयो अब यो डेनमार्कको लागि अब यो तरिकाले हामी भित्र जाँदैछौँ कति राम्रो छ यहाँबाट तपाईँले बुर्ज खलिफा पनि देख्न सक्नुहुन्छ है हामी दुबईमा आइसकेपछि बुर्ज खलिफा जुन चाहिँ ठुलो टावर देख्नुभयो तपाईँले टावर माथि उतापट्टि अलिक टाढै छ यो चाहिँ बुर्ज खलिफा अनि यसरी हामी चाहिँ आई थिङ्क यु वेन्ट नेपाल Yeah, you've been from Nepal, yeah. We are also from. Seen you before. Yeah, thank you. अनि नेपाल गएर आएको पनि रहेछ डेनमार्कको होइन I'm making a video for YouTube. For you? Yeah. Okay. Why have you been in Nepal? We were trekking to base camp. Annapurna base camp? Yeah, Everest base camp? Ah. Everest base camp गएर आउनु भएको रहेछ कि उहाँहरू Yeah, you've been in Everest base camp, yeah? Yes, you have. Yeah. How was it? Very nice. Very nice. Yeah. Beautiful. Beautiful. What you want to tell others that about Mount Everest base camp? It's a very interesting. It's a hard walk. To walk. Yeah. You enjoy. Also. You enjoy a lot. Yeah. उहाँहरू चाहिँ नेपालमा माउन्ट एभरेस्ट बेस क्याम्प गएर आउनु भएको रहेछ अहिले हामी यो हो प्लेन ठुलै छ थ्याङ्क यू सो मच यो चाहिँ हाम्रो प्लेन भयो यो चाहिँ एमिरेटको हो सबै एमिरेट प्लेनहरू देख्न सकिन्छ यहाँ चाहिँ निट एन्ड क्लिन छ यो चाहिँ है धन्यवाद सबैजनालाई यहाँबाट बुर्ज खलिफा पनि देखिन्छ उतै घरको साइडमा बिजनेस क्लास होइन बिजनेस क्लास भइसकेपछि हामी चाहिँ सरी उतासम्म जाँदैछौँ है अहिले हामी यो इमिरेटमा चाहिँ यो कसरी चाहिँ नि फोटो खिचेर दिने रहेछ क्या अनि फोटो खिच्दा चाहिँ अहिले हामीहरूको फोटो खिचिदियो होइन यसरी चाहिँ यो प्लेनमै फोटो खिचेर यसरी दिने चलन रहेछ कि यहाँ अनि हामी चाहिँ लक्की भयौँ कि उसले चाहिँ यसरी ड्रिम्स फ्लाइ हाई भनेर यो चाहिँ यस्तो लेखेर यस्तो दिन्छ होइन कस्तो राम्रो यो चाहिँ यहाँ बस्दा चाहिँ 6 घन्टाको ट्राभलमा पनि धेरै टाइम नै नलागे जस्तो कहिले के खुवाउँछ के असाध्यै राम्रो तर कफी पनि खुवाउँदैन सँगै हामी चाहिँ डेनमार्कको कोपेहेगनमा आइपुग्यौँ अब ल्यान्ड भइसकेपछि अब हामी हल्का बादल पनि लागिरहेको छ राम्रो वातावरण छ क्लियर छ उतापट्टि अनि अब यहाँबाट हाम्रो लिफ्ट चढेर माथि जान्छौँ अनि टक्क त्यहाँ प्लेन त्यो भयो प्लेनबाट यसरी आयो अनि यसरी यहाँबाट लिफ्ट छ लिफ्टमा आनन्दले अनि यो चाहिँ हाम्रो आएको प्लेन भयो किनभने चाहिँ हामी 6 घन्टाको 6.5 घन्टाको प्लेनमा आएको हुनाले अलिकति स्वर पनि अर्कै आउनसक्छ यो चाहिँ कोपेहेगनको यो एयरपोर्ट भयो डेनमार्कको प्लेन यो भयो 77300ER हाम्रो प्लेन ठुलो छ राम्रो छ अब साथीहरू आउँदै हुनुहुन्छ अनि यो चाहिँ क्लियर कति राम्रो वातावरण छ आहा कति क्लियर छ
यहाँ चाहिँ एयरपोर्ट यो आइसक्नुभयो उहाँहरू पनि अनि कस्तो रह्यो तपाईँहरूको यात्रा आज एकदम खुसी राम्रो लाग्यो हजुर अनि कस्तो लाग्यो सर हजुरलाई एकदम राम्रो सर हजुरलाई सुतिरै सकियो सर अहिले चाहिँ हामी त्यहाँबाट आइसकेपछि हामीले ब्यागेज क्लेमको लागि जाँदैछौँ ब्यागेज हाम्रो एक्जिट र ब्यागेज क्लेम चाहिँ त्यहीँबाट गर्छौँ ब्यागेजहरू लिन्छौँ अनि हामीले उताबाट ल्याएको ब्यागेजहरू अनि कति राम्रो निट एन्ड क्लिन छ डेनमार्कको कोपेनहेगनको यो एयरपोर्ट होइन राम्रो छ यो चाहिँ अहिले कोपेनहेगनको यो यो चाहिँ एयरपोर्टमा हामी छौँ COPENSAVN कोपेनहेगन है यो तपाईँ देख्न सक्नुहुन्छ यो एयरपोर्ट अहिले हामी चाहिँ कोपेनहेगनको यो ट्रेन उसमा आइसक्यौँ हामी बाहिर एक्जिट भइसक्यौँ यति राम्रो सौन्दर्य ठाउँ आनन्दको चिसो ठाउँमा टक्क हामी बसेर साथीभाइहरूले आफ्नो हिसाबको उ गरिराख्नु भएको छ अनि कस्तो लागिरहेछ अहिले नमस्ते पिसफुल राइडरलाई सबैले पहिला सुरु सब्सक्राइब गरिदिनु होला डेनमार्कमा छौँ हामी डेनमार्कमा एकदमै रमाइलो चिसो मौसम छ एकदमै खुसी भइरहेछौँ हामी तपाईँ के को लागि खुसी भइराख्नु भएको छ डेनमार्क आएर कि तपाईँको जुन कार्य छ नि साइकल डेनमार्कमा आएर हामीले साइक्लिङ गर्ने हाम्रो कार्य छ त्यसको लागि हामी एकदमै खुसी छौँ कति दिनको साइकल विशेष गरी एकदमै धेरै धन्यवाद हाम्रो सरलाई पिसफुल राइडर जो हाम्रो पिसफुल राइडर चलाउनुहुन्छ उहाँले उहाँलाई धेरै धेरै धन्यवाद यो हाम्रो साइक्लिङ प्रोग्राम चाहिँ एकदमै राम्रो गर्ने हाम्रो लक्ष्य छ एकदमै खुसी लागिरहेछ यो ठाउँ एकदमै रमणीय छ के रमणीय लाग्यो तपाईँलाई ठुल्ठुलो बिल्डिङ छ यो छ बिल्डिङहरू ठुलो छ अनि यहाँको मान्छे सपोर्टिभ रहेछन् सबैजनाले राम्रोसँग त्यो टुरिस्टहरूलाई राम्रो ट्रिट गर्ने रहेछन् त्यो चाहिँ एकदमै राम्रो लाग्यो तपाईँ टुरिस्ट भएर आउनुभयो यहाँ हामी टुरिस्ट भएर आएर चाहिँ हामीले साइक्लिङ गर्न खोजेको छौँ केही दिन चाहिँ यहाँ पाहुना बनेर चाहिँ अनि पछि ब्याक टु नेपाल हुनेछौँ ए ल धन्यवाद